हेलो स्टूडेंट्स आज को क्लास में हमी पढ़्छौं अर्को इंट्रेस्टिङ रिएक्सन फिनोल को जसलाई हामीले के भन्छौं भने राइमर टाइमन रिएक्सन भन्छौं। ओके, यसको बारेमा आज हामी कसरी डिस्कसन गर्छौं भने फिनोल जुन रिएक्सन हुन्छ जुन हाम्रो फिनोल रिएक्सन्स भएर केसँग रिएक्सन हुन्छ भने क्लोरोफर्मसँग रिएक्सन्स गरेर अथवा कार्बन ट्राइक्लोराइडसँग रिएक्सन्स गरेर यसले जुन एउटा प्रोडक्ट बनाउँछ जसलाई हामीले सेलिसाल्डिहाइड हामीले भन्छौं। त्यो प्रोडक्ट कसरी फर्मेशन हुन्छ भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं। ओके, पेन र कपी तपाईहरुको अगाडि छैन भने प्लिज पेन र कपी चाहिँ अगाडि राख्नुस् र म सँगसँगै म डिस्कसन गर्छु, म लेख्न भन्छु, म लेख्छु, म सँगसँगै तपाईहरुले पनि फलो गर्नुस्। यदि गर्नु भएको छैन भने एउटा अर्को काम पनि गर्नुस्, स्क्रिनशट पनि हाल्नुस्। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस् है, ताकि फर्दर क्लासेसहरु फर्दर डेजहरुमा मैले नयाँ नयाँ भिडियोजहरु अपलोड गरिराख्नु हुन्छु है, त्यति बेला तपाईहरुलाई नोटिफिकेसन जाओस् र तपाईहरुले सिक्ने मौका पाओस् भन्नको लागि त्यसैले तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट आवर टपिक दैट इज राइमर टाइमन रिएक्शन्स। ओके, राइमर टाइमन रिएक्शन्समा फर्स्ट अफ अल बेसिकली हामीले डिस्कसन गर्ने भनेको यसलाई हामीले के पनि भन्छौं, हेर्नुस् म तलबाट गएँ, इट इज आल्सो कॉल्ड फर्माइलेशन रिएक्शन्स। It is also called formylation reactions. के गर्छौ भने यसमा formylation of phenol by the reaction with chloroform and alkali. यसमा के गर्छौ भने हेर्नुस् फेरि एकचोटि म भन्छु, formylation of phenol, phenolलाई हामीले formylation गर्छौ, that means formic acid हामीले एड गर्छौ यसमा। formylation of phenol with chloroform and alkali, यदि alkali र chloroform हामीले राख्यो भने यसमा के हुन्छ भने formylation प्रोसेस सुरु हुन्छ। यो दुईटा राख्नु भने के हाम्रो के हो भने यसमा हामीले कुनै पनि रिएक्सन्समा फर्माइलेसन गरिराछु भन्ने कुराले डिस्कसन गर्छौं यसमा। हेर्नुस् नम्बर फर्स्ट पोइन्ट। सेकेन्डमा हेर्नुस् त, व्हेन फिनोल इज हिटेड विथ क्लोरोफर्म, फिनोल इज हिटेड विथ क्लोरोफर्म एन्ड एक्वस सोल्युसन अफ सोडियम हाइड्रोक्साइड फलोड बाई एसिडिफिकेसन। यसमा के गर्यो भने एसिडिफिकेसन राख्यो र रिफ्लक्स गर्यो। Acidification, salicylaldehyde is obtained as a major product. That is, salicylaldehyde is a major product. Salicylaldehyde obtained as a major product along with a small amount of para isomer. इसमें अपन क्या कौन सा बने? यो तो हम लोगों को isomer, यो ortho isomer, है ना? त्यसपछि सँगसँगै plus इसमें क्या बने बन सकते हैं? Minor product के रूप में हम लोग प्यारा प्रोडक्ट्सहरु फर्मेशन भइरहेको हुन्छ। त्यो कुरालाई हामीले यसमा देख्छौं, मेकानिजममा हामीले डिस्कसन गर्छौं। अर्को हेर्नुस् त, यसमा हामीले यसको मेन प्रोसेस के हो भने फर्माइलेसन, फर्माइल ग्रुप चाहिँ हामीले एड गर्नु पर्यो भनेको कार्बोनाइल ग्रुपमा हाम्रो अल्डिहाइड ग्रुप चाहिँ यसमा के हुन्छ भने एड हुन आउँछ, इन्ट्रोड्युस इन द फिनाइल मोलिक्युल्स, दैट इज फिनोल मोलिक्युल्समा हामीले के गर्छौं भने CHO ग्रुपलाई एड गर्छौं। यसमा हेर्नुस् त, केही CHO ग्रुप त छैन, यसमा हामीले के गर्यौं भने CHO ग्रुपलाई हामीले एड गर्यौं, जसले गर्दाखेरि हामीले सेलिसाल्डिहाइडको फर्मेशन गर्यौं यसमा एकदमै राम्रोसँग। ओके, यसको एप्लिकेसन पनि हेर्दिनु। एप्लिकेसनमा हामीले के गर्छौं भने अर्थो फर्माइलेसन अफ फिनोल, फिनोललाई हामीले के गर्छौं भने अर्थो सब्स्टिट्युटेड प्रोडक्ट अथवा अर्थो सेलिसाल्डिहाइड हामीले यसमा फर्मेशन गर्नको लागि हामीले के गर्छौं भने राइमर टाइमन रिएक्शन्स को यूज गर्छौं। अर्को के छ भने स्लाइटली अल्टर्ड टु यूज फिनोलिक एसिड्स एज अ सेलिसाल्डिहाइड। यसमा हामीले के गर्छौं, स्लाइटली अल्टर गर्छौं यसमा यो दुईटाको प्रोडक्सनको लागि, किनकि हामीसँग के फर्मेशन भइरहेछ भने यसमा दुईटा प्रोडक्टको फर्मेशन भइरहेछ, त्यसैले हामी स्लाइटली यसको अर्डर चाहिँ हामीले के गर्छौं भने अल्टर गरिदिन्छौं यसमा फिनोलिक एसिड। ओके, ल यसमा बुझ्नु भइसक्यो होला, के पनि गाह्रो छैन। रिएक्सन्समा हामीले फिनोल छ, फिनोललाई हामीले क्लोरोफर्म र एक्वस एनएओएसमा राख्यौं, रिफ्लक्स गर्यो, एसिडिफिकेसन गर्यो, राखिसकेपछि हाम्रो के हुन्छ भने यसमा सोडियम सेलिसाइलेट फर्स्ट अफ अल फर्मेशन हुन्छ। सोडियम सेलिसाइलेटलाई हामीले H3O+ मा राख्यौं भने सोडियम सेलिसाल्डिहाइडको फर्मेशन हुन्छ यसमा। ठीक छ, बुझ्नु भएको छ नि यसमा? ल, बुझ्नु भएको छ भने त्यसपछि अर्कोमा त हामी यसलाई एकचोटि स्क्रिनशट हाल्नुस् र लेखिसक्नुस् त, पहिला भिडियोलाई पज गर्नुस् अनि लेख्नुस्। हामी त्यसपछि अब जान्छौं सिधै यसको मेकानिजममा जान्छौं। मेकानिजम हामीले कसरी डिस्कसन गर्ने भन्ने कुरालाई हामी राम्रोसँग जान्छौं, त्यसैले हामीले यसमा क्लोरोफर्म युज गरौँ या त हामीले यसमा के युज गर्यो भने यसमा हामीले कार्बन ट्राइक्लोराइड युज गर्यो भने पनि खासै फरक चाहिँ पर्दैन है। कार्बन ट्राइक्लोराइडको मिनिङ के हो है, मैले तपाईलाई कन्फ्युज पार्नको लागि यहाँ भनिरहेको छु। कार्बन ट्राइक्लोराइड र क्लोरोफर्ममा केही डिफरेन्स छ त? छ भने भन्नुस् है। छैन नि यसमा केही पनि डिफरेन्स छैन किनकि कार्बन ट्राइक्लोराइड भनेको के हो र कार्बन क्लोरोफर्म भनेको एउटै कुरा हो कसरी हेर्नुस् त कार्बन ट्राइक्लोराइड भनेको यो हो ट्राइक्लोरोइथेन हो ट्राइक्लोरोमिथेन हो यो भनेपछि क्लोरोफर्म भनेको पनि के हो एक्ज्याक्टली यही नै हो क्लोरोफर्म CHCl3 यही नै हो क्लोरोफर्म हाम्रो है त्यसैले कन्फ्युज नहुनुस् मैले दुईटा वर्ड्सहरु युज गरिरहेको छु भने तपाईहरु कन्फ्युज हुनु कुनै पनि ठाउँ छैन त्यसैले कन्फ्युज हुने काम चाहिँ नगर्नु जे पढ्नु भएको छ त्यसलाई राम्रोसँग हेर्नुस् तपाईहरुले बुझ्नुहुन्छ ओके फर्स्टमा हामीले के गर्यो भने डाइक्लोरोकार्बनको फर्मेशन गराउ यसमा Number first mask mechanism First of all, formation of dichlorocarbene. Okay. Number first mass amro formation of dichlorocarbene. Take so formation of dichlorocarbene. This is carbon, chlorine. Here I can This सँगसँगै H राख्यो प्लस हामीले के युज गर्छौं भने OH माइनस यो हामीले युज गर्यो र रिभर्सिबल रिएक्सन भयो के बन्छ त यसमा एकचोटी चेक गर्नुस् त यसमा हेर्नुस् म सिम्पल तरिकाले बुझाउन कोसिस गर्छु सिम्पल तरिकाले के निस्किन्छ त यसमा भने यो हाइड्रोजन र यो OH ग्रुप निस्केर के बन्छ वाटर निस्किन्छ त्यसैले मैले के गरे भने यो हाइड्रोजन यो माइनस चार्जले हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गर्छ आफ्नोतिर तान्छ त्यसपछि हाम्रो के बन्छ भने हेर्नुस् है त्यसपछि हाम्रो यो छ Cl यहाँ छ Cl यहाँ छ Cl यहाँ छ त्यसपछि यहाँ चाहिँ के आउँछ हेर्नुस् त यहाँ हाइड्रोजन हाम्रो लस भयो त्यसपछि हाम्रो यसमा लोन पेयर अफ इलेक्ट्रोन आउँछ त्यसपछि माइनस चार्ज यसमा फर्मेशन हुन्छ त्यसपछि यसलाई हामीले फेरि फर्दरली यदि हामीले रिभर्सिबल रिएक्सन्स देखाउने हो भने के बन्छ त यसमा डाइक्लोरोकार्बिन बनाउनु छ हामीलाई भनेसी CCl2 + Cl- यो राख्छौ कि राख्दैन हामीले यसमा राख्छौ नि त हाम्रो लोन पेयर यसको अगाडि छ यसलाई फेरि पनि एकचोटी हेर्नु CCl2 यो हो यसलाई हामीले के भन्छौं डाइक्लोरो कार्बिन भन्छौं हामी यसलाई ठीक छ यसलाई हामीले के भन्छौं डाइक्लोरो कार्बिन नम्बर सेकेन्ड स्टेपमा के छ भने फर्स्ट स्टेप तपाईहरुले सायद बुझिसक्नु भयो के पनि गाह्रो छैन वाटर निकाल्नु क्लोरिनलाई निकाल्दियो क्लोरिन निकालिसकेपछि के हुन्छ डाइक्लोरो कार्बिनको फर्मेशन हुन्छ डाइक्लोरोकार्बिनलाई हामीले के कोसँग अट्याक गर्यो भने अट्याक अफ फेनोक्साइड आयन अन केमा अट्याक गराउने यसलाई डाइक्लोरोकार्बिनमा फेनोक्साइड आयन चाहिँ कताबाट आउँछ एकचोटि ख्याल गर्नुस् फेनोक्साइड आयन आउने भनेको हामीले फिनोललाई यदि एक्व सोलुसनमा राख्यो भने त्यहाँ के हुन्छ भने आयनाइजेसन हुन्छ र त्यसमा के हुन्छ भने फिनोक्साइड आयनको फर्मेशन हुन्छ त्यो कुरालाई पनि ख्याल गर्नुस् एकचोटी हेर्नुस् त यसमा अब मैले के गर्छु भने यो हाम्रो फिनोलबाट आएको प्रोडक्ट हो फिनोलबाट जुन फर्मेशन भयो नि यसरी हेर्नुस् त यो हाम्रो के हो O- यसरी फर्मेशन भयो हाम्रो प्लस CCl2 बुझिराख्नु भएको छ नि बुझ्नु भएको छ के कन्फ्युजन छ यहाँसम्म छैन है हेर्नुस् त अब यो के हुन्छ भने यता सेट हुन्छ र यो के गर्छ भने यो कार्बनलाई गएर अट्याक गर्छ यसले भनेको यो गएर यहाँ जोडिन्छ अब है ल अर्को स्टेपमा हेरौं त यसमा के हुन्छ होला एकचोटी चेक गर्नुस् तपाईहरु आफै गर्दै जानुस् है अब हेर्नुस् त यहाँ डबल बोन्ड आउँछ कि सिंगल बोन्ड आउँछ अभियसली डबल बोन्ड आउँछ यसमा हैन डबल बोन्ड अक्सिजन लेख्नुस् त्यसपछि हाम्रो यसमा जोड्ने आउँछ के CCl2 जोड्ने आउँछ हैन त्यसपछि यहाँ हाइड्रोजन पनि आउँछ किन आउँछ किनकि हामीसँग के छ भने यो बोन्ड बाहिर निस्किन थाल्यो भने एउटा हाइड्रोजन अलरेडी हुन्छ किनकि कार्बनको भ्यालेन्स सेटिस्फाई हुनै पर्छ हाम्रो है कार्बनको भ्यालेन्स सेटिस्फाई हुनको लागि हाम्रो के हुन्छ भने यसमा हाइड्रोजन आउनै पर्छ त्यसैले अर्को स्टेपमा हेर्नुस् त यो र यो के छ एज नै छ त्यसपछि अब हामीले के गरेका थियौं भने अगाडिको स्टेपमा यसलाई हामीले फेरि यता लेखेका थियौं र यो बोन्डलाई फेरि पनि हामीले शिफ्ट गरेका थियौं है फेरि पनि शिफ्ट गर्दाखेरि हाम्रो के आउँछ भने यसमा एकचोटी चेक गर्नुस् त कार्बन दुईटा छ भनेपछि यो हाइड्रोजन के हुन्छ भने यो माइनस चार्जमा गएर बस्न थाल्छ है त्यो कुरालाई ख्याल गर्नुस् हेर्नुस् त मैले के गरे यो बेन्जिनको रिङ छ हाम्रो यो एज इट इज पार्टहरु छ भनेपछि यो पनि के हुन्छ भने यसमा यो ग्रुप आउँछ त्यसपछि हाम्रो के हुन्छ भने यो अक्सिजन छ यो माइनस चार्ज यहाँ छ त्यसपछि हाम्रो के आयो भने यो पार्टमा यो साइडमा हाम्रो के आयो भने कार्बन कार्बनसँग हाम्रो के छ हाइड्रोजन पनि छ नि त। अब यसमा हाइड्रोजन आउँछ जोडिन, त्यसपछि क्लोरिन छ, त्यसपछि क्लोरिन पनि यसरी जोडिन आउँछ हाम्रो। ठीक छ, यहाँसम्म क्लियर हुनुहुन्छ नि, यहाँसम्म क्लियर हुनुहुन्छ। त्यसपछि हामीले के गर्छौं भने फेरि पनि OH ग्रुपलाई अट्याक गर्छौं। कसरी हेर्नुस् है, हामीले OH ग्रुप राख्छौं, यसमा OH ग्रुप राखिसकेपछि OH माइनस ग्रुप राख्छौं। OH माइनस ग्रुपले कसलाई अट्याक गर्छ त एकचोटी चेक गर्नुस्। यसमा OH माइनस ग्रुप जुन छ, OH माइनस ग्रुपले के गर्छ भने यसमा हामीले के गर्छ भने न्युक्लियोफाइलले रिमुभ गर्छ। SN1 रिएक्सन SN2 रिएक्सन यसमा प्रोसिड हुन थाल्छ। हेर्नुस् है कसरी, हेर्नुस् त, यसलाई मैले यदि यसमा अट्याक गरायो भने यो बोन्ड के हुन्छ भने रिमुभ हुन्छ। हेर्नुस् है, यो भनेको यता छ, यो साइडबाट अट्याक हुन आउँछ, भनेपछि यो ब्याक साइडबाट अट्याक गर्छ यसले। यसरी गर्नुस् है, अलिकति कन्फ्युज नहुनुहोस्। यसलाई यसरी मैले ब्याक साइड कार्बनको ब्याक साइड अट्याक गरेँ भने यो लिभिङ ग्रुप हुन्छ। लिभिङ ग्रुप भइसकेपछि यो निस्किन्छ, यो निस्केर के हुन्छ OH ग्रुप जोडिन आउँछ यसमा है। त्यसमा यसमा मैले यही कुरा लेख्छु। अब फेरि हेर्नुहोस् एकचोटि, ल यो पार्ट एज इट इज छ, एज इट इज पार्टलाई O माइनस हाम्रो अलरेडी नै छ। त्यसपछि हाम्रो त्यसपछि यसमा के चेन्जेस आयो भने कार्बन छ, त्यसपछि हाइड्रोजन छ हाम्रो, त्यसपछि यहाँ क्लोरिन छ हाम्रो, त्यसपछि हाम्रो जोडिन आएको पार्ट कुन हो OH ग्रुप हाम्रो जोड्ने। यो क्लोरिनलाई मैले माथि लेखिदिएँ, के पनि फरक पर्दैन, माथि लेखिदिएँ। त्यसपछि यो OH ग्रुपसँग हाम्रो के हुन्छ भने OH ग्रुपको जुन हाम्रो प्रोटोन छ, यो प्रोटोनले के गर्छ भने यसमा निस्किने चान्स के छ HCl निस्किन्छ नि त यसमा। हेर्नुहोस् है, यो दुईटामा निस्किने चान्स भनेको हाम्रो के छ भने H र Cl हाम्रो के निस्किन्छ HCl निस्किने चान्स हुन्छ। त्यसैले यो बोन्डलाई मैले यता सेट गरिदिएँ र यो बोन्ड के भयो निस्कियो, भनेपछि HCl भएर यो चाहिँ के भयो निस्कियो यसमा हैन। यो निस्किसकेपछि यो माइनस त अलरेडी नै छ, त्यसपछि यहाँ के बस्छ भने कार्बन डबल बोन्ड हाइड्रोजन आएर बस्छ। त्यसपछि हेर्नुस् है एक स्टेप अर्को, हेर्नुस् त यसमा के भयो, यसमा हामीले के गर्यो भने यो जुन हाम्रो फर्मेसन भयो यो त हाम्रो एज इट इज पार्ट भयो O माइनस छ। त्यसपछि यसमा के आयो भने हेर्नुस् त कार्बनसँग डबल बोन्ड अक्सिजन छ, त्यसपछि हाम्रो हाइड्रोजन अलरेडी नै छ यसमा। ठीक छ, यहाँसम्म के कन्फ्युजन, नो कन्फ्युजन। त्यसपछि हामीले के गर्छौँ भने H3O प्लसमा राख्छौँ र एसिडमा राख्छौँ। हेर्नुहोस् त H3O प्लस हाइड्रोनियम आयन H3O प्लस, त्यसपछि केमा राख्छौँ भने एसिडमा राख्छौँ भने हामीले। र यो राखिसकेपछि हाम्रो के भन्छ भने H3O प्लसले हाइड्रोजन प्रोभाइड गरिदिन्छ र यसमा के हुन्छ भने ओमा हाइड्रोजन दिन्छ यसले। र दिइसकेपछि यसले के गर्छ भने फिनोल सब्स्टिट्युटेड फर्मेसन गराउँछ यसले। हेर्नुहोस् त यसरी मैले बनाएँ यसमा, ल यो हेर्नुहोस् त यसरी मैले OH ग्रुप एड गरेँ र यसमा के हो CHO ग्रुप आयो। त्यसपछि यो यसरी भयो हाम्रो, यसैलाई हामीले के भन्छौँ सेलिसाइल्डिहाइड भन्छौँ हामी यसलाई। ठीक छ, सेलिसाइल्डिहाइड हामीले यसरी फर्मेसन गर्यो। फेरि पनि एकचोटि हेर्नुहोस्, कन्फ्युज नहुनुहोस्, सिम्पल छ, एकदमै सिम्पल छ। यो क्लोरोफर्म हो, क्लोरोफर्मलाई हामीले OH ग्रुप बेस एट्याक गरौँ, बेसलाई एट्याक गराइसकेपछि रिभर्सिबल रिएक्सन प्रोसिड हुन्छ। रिभर्सिबल रिएक्सन सँगसँगै हामीले के गर्यो भने यसमा हेर्नुहोस् त रिभर्सिबल सँगसँगै हाम्रो के भयो भने यो पार्ट जुन छ निस्किन्छ र क्लोरिन यसमा -7 आउँछ। हामीले बनाउनु पर्ने कि डाइक्लोरोकार्बिन बनाउनु छ, भनेपछि कार्बिन बनाउनु छ भने यो क्लोरिनलाई निकाल्नु पर्यो। हामीले क्लोरिनलाई निकालिदियो भनेपछि -7 लिएर के हो निस्कियो। यो क्लोरिनलाई फेरि डाइक्लोरोकार्बिनलाई हामीले फिनोक्साइड आयनलाई अट्याक गर्यो। फिनोक्साइड कहाँबाट आउँछ त भनेपछि फिनोल जुन छ फिनोललाई हामीले एक्वस सोलुसनमा राख्ने बित्तिकै हाम्रो के हुन्छ भने त्यो आयोनाइजेसन प्रोसेसमा जान्छ र फिनोक्साइड आयनको फर्मेसन हुन्छ। र फिनोक्साइड आयन फर्मेसन भएपछि फिनोक्साइडले के गर्छ भने CCl2सँग अट्याक गर्छ, द्याट मिन्स डाइक्लोरोकार्बिनसँग अट्याक गरिसकेपछि यसले के गर्छ भने फर्दरली यसमा हाम्रो यसरी हेर्नुहोस् त यो बोन्ड यता सेफ्ट हुन्छ र यो गइसकेपछि यसले यता अट्याक गर्छ एन्ड CCl2 यसरी फर्मेसन हुन्छ। यो हाइड्रोजन हुन्छ हाम्रो अलरेडी, यो डबल बोन्ड निस्किसकेपछि हाइड्रोजन देखिन्छ यसमा। यो हाइड्रोजन यता सिफ्ट हुनुपर्छ, हाम्रो 1-2 सिफ्ट भने जस्तो हाइड्रोजनको सिफ्ट पनि हुन्छ यसमा हैन। त्यो सिफ्ट भइसकेपछि यो के छ भने अलिकति म सिधा बनाइदिन्छु है, के पनि भएको छैन यसमा, डबल बोन्ड अक्सिजन यसरी। ठीक छ, ल अब त्यसपछि हामीले के गर्यो यसमा बेस अट्याक गरेर, बेस अट्याक गरिसकेपछि लिभिङ ग्रुप निकाल्यो एउटा, क्लोरिनलाई लिभिङ ग्रुपको रूपमा राख्यो र निकाल्यो। त्यसपछि हामीले फेरि के गर्यो HCl लाई हामीले HCl निकाल्यो यसमा। HCl निकालिसकेपछि त्यसपछि हामीले के गर्यो अक्सिजन यो आउँछ, त्यसपछि यसपछि हामीले के गर्यो H3O प्लससँग हामीले एसिड अट्याक गरायो। एसिड अट्याक पछि हाम्रो एउटा के हुन्छ भने प्रोडक्टको फर्मेसन हुन्छ, जसलाई हामीले के भन्छौँ भने सेलिसाइल्डिहाइड भन्छौँ। क्लियर, यहाँसम्म क्लियर हुनुहुन्छ। क्लियर हुनुहुन्छ भने कमेन्टमा लेख्नुस् सर म बुझे भनेर मैले बुझे भनेर कमेन्ट गर्नुस् यदि बुझ्नु भएको छैन भने पनि कमेन्टमा लेख्नुस् सर मैले बुझिन भनेर ओके यदि के फर्दर क्वेशन्सहरु छ भने फोन नम्बर प्रोवाइड गरिदिन्छु फोन गर्न सक्नुहुन्छ भिडियोलाई कमेन्टलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नु बिर्सिनुस् ओके भिडियोलाई च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भिडियोलाई शेयर गर्नु भएको छैन भने सबै कामहरु गरिदिनुस् ओके ताकि तपाईहरुको साथीहरुलाई पनि हेल्प होस् ओके आजको लागि म यति नै गर्छु नेक्स्ट क्लाससम्म नेक्स्ट इन्ट्रेस्टिङ टपिक लिएर फेरि पनि आउने छु थ्यांक यू भेरी मच एन्ड स्टे सेफ